जुन पनि जङ्क कस्टरको लागि तयार पारिएको बर्थडे केक छ, यद्यपि हामीले बर्थडेवाला मान्छेलाई भने अहिलेसम्म देख्न पाएका छैनौँ। यहाँ हेमराज थापा, धन्यवाद दिन चाहन्छु म। होइन, हेमराज जीलाई एकछिनपछि गरौँ, किनभने विशिष्ट अतिथिको मान कदर गर्नुपर्छ। म केही कुराकानी राख्छु अनि त्यसपछि आज विनयजी र बहिनी मात्र ह्याप्पी बर्थडे भन्छ। बर्थडे मनाउने ऊ मान्छे छैन भने ओके, थ्याङ्क यू, ह्याप्पी बर्थडे। यहाँ तपाईँले देखिरहनु भएको छ, विनयजी अस्वस्थ हुनुहुन्छ, उहाँ कुनै कुनामा लुक्नु भएको छैन, उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभ दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्नको निम्ति यहाँ रमिला बहिनीको मैले नाम लिइसकेको छु। गेनिसा बोहो, जन्मदिन छैन, उहाँ सँगसँगै चितवनमा निकै सक्रिय रूपमा काम गरिराख्नु भएको आदरणीय चन्द्रा कार्कीको पनि जन्मदिन छ, कृपया तपाईँ आइदिनु होला। उहाँ लामो समयदेखि विनयजङ बस्नेतसँग सहकार्य गर्दै आउनुभएको छ, उहाँको पनि जन्मदिन हो। त्यसकारण विनयजङ बस्नेत र चन्द्रा कार्की दुइटैलाई तपाईँ म हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नु भएको छैन, अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ, र कृपया हामी सबै प्रे गरौँ। एउटा त्यस्तो मान्छे जसले यो संसारमा आफ्नो नौलो इतिहास रच्ने बाटोमा हुनुहुन्छ, आजमभरि हुन्छ नि, एउटा जीवनभरि चाहिँ तपाईँको चाहिँ मान्छे बाँचिरहेको समयमा, मान्छे लिभिङ रहेको समयमा म ऊबाट केही न केही कुरा पाउँछु होला, मैले अथवा ऊबाट केही कुरा प्राप्त गर्छु भनेर तपाईँको चाहिँ मान्छेले मान्छेसँग सङ्गत गर्छन्, फ्रेन्डसिप गर्छन्, मित्रता कायम गर्छन्। तर विनयजङ बस्नेत एउटा त्यस्तो नाम हो जसले म यी लासहरूबाट, यी मृत्युहरूबाट र यी मृत आत्माहरूबाट म कुनै पनि कुरा पाउने छैन, मात्र मेरो मन पवित्र हुनेछ, मेरो मनलाई खुसी मिल्नेछ भनेर पशुपति आर्यघाटदेखि नेपालका थुप्रै ठाउँमा यस्ता किसिमका व्यवहारिसे लासहरूको चाहिँ आफन्त बन्नुभएको छ, मलामी भन्नुभएको छ। उहाँ सँगसँगै सपना पनि त्यो काममा सक्रिय हुनुभएको छ, अर्को धेरै उहाँको टिम सक्रिय रूपमा काम गरिरहेको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट, यहाँ पुणेजी हुनुहुन्छ, सबैजनाको तर्फबाट धन्यवाद। र विशेष त्यहाँ जन्मदिन आफैमा, जन्म आफैमा एक उत्सव हो, जन्म सँगसँगै मृत्यु पनि आफैमा एक उत्सव हो। त्यसकारण आजको दिन विनयजङ बस्नेतको दिन हो, आजको दिन विनयजङ बस्नेतको नाममा हामी सबैजना समर्पण गर्नेछौँ। विनयजङ बस्नेतलाई उठ्न आग्रह गर्दछु, कृपया तपाईँले उठ्नुपर्छ, अब तपाईँलाई सुत्न छुट छैन। सडकका हजारौँ लाखौँ मान्छेहरूको तपाईँ प्रिय मान्छे बन्नुभएको छ, जसको कोही छैन त्यसको तपाईँ आफन्त बन्नुभएको छ, धेरै मान्छेका आँखाको आँसु पुस्न सक्ने शक्ति तपाईँसँग छ, र कृपया तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नु भएन भने अरू धेरै मान्छेहरू, अरू धेरै सडकका मान्छेहरू, अरू थुप्रै मान्छे हुँदाहुँदै पनि व्यवहारिसे जो भन्नुभएको छ उहाँहरूलाई गाह्रो हुनेछ। कृपया विनय दाई तपाईँ उठ्नुपर्छ, तपाईँ उठ्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई हामी धेरै धेरै गेट भन्छु म, होइन, तपाईँलाई चाहिँ चाँडो सन्चो होस् र एकदम दीर्घायुको कामना गर्न चाहन्छु म विनय दाईको। आज उहाँ 43 वर्षमा प्रवेश गर्नुभएको छ, र विनयजङ बस्नेतसँगै म चन्द्राजीलाई पनि एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद, तपाईँ यहाँ सबैजना हुनुहुन्छ, मिडियाकर्मी साथीलाई धन्यवाद, र यता पछाडितिर हामी जस्तै मान्छेहरू बसिराख्नु भएको छ, उहाँहरूका लागि लामो काम, लामो समयदेखि विनयजङ बस्नेत पठाउनु भएको छ सबैलाई। हामी सबैको तर्फबाट विनयजङ बस्नेतलाई मेरो प्रिय दाई पनि हुनुहुन्छ, उहाँ एकदम उमेरले पनि दाई कर्म अब उहाँको जति कसले गरेको होला, त्यस कारण बस्नेतलाई धेरै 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 धन्यवाद। गेट वे सुन जन्मदिनको शुभकामना भन्दै म मेरो छोटो कुरा सबै यहीँ राख्छु, सुन्याउँछु, धन्यवाद, नमस्कार। साथीहरू अब हामी सम्मेलनले आज माइकल मात्र चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो र हिजो अलिकति ठिक हुन्छ कि जस्तो लागेर हामी चाहिँ
घुमाउनको लागि रिफ्रेसमेन्टको लागि पशु घुममा पनि आएका थियौँ. फेरि उहाँलाई चिसोले गर्दा फेरि बढी च्याप्यो अनि बिहान चाहिँ डक्टर आउनुभएको थियो अनि उहाँलाई चेकअप गरेर फेरि अहिले हामी चाहिँ स्वाइनको लागि चाहिँ स्वाइन पनि मरिलाई चाहिँ जानकारी दिनु भएको थिएन तपाईँहरूले बर्थडे मनाउनु हुँदैछौँ भनेर. ल ल ल उहाँलाई शुभकामना. विनयजीको आयु 100 वर्ष होस् विश्वासै होस् हामी कामना गर्छौँ. राजुजी तपाईँले यहाँ एकजना व्यक्तिलाई ल्याइदिनु होला कृपया. अब हामी कति पनि विलम्ब नगरिकन केक काट्छौँ. ल आउनुहोस् ल यो यो पहिला चलाइदिनु पक्नु ल सबैले भनौँ ह्याप्पी बर्थडे. हामी त चिनि नै नसक्ने अवस्थामा उपयोग त राख्यो. ह्याप्पी बर्थडे विनयजी, ह्याप्पी बर्थडे. जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना. ओहो म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतको पनि मलाई चिन्न सक्नु हो. अब केक काटौँ. ननु हेलो हेलो म्याडम प्लिज म्याडम ल एउटा यहाँ सान्दा सान्दा कुरो आयो है. अब यहाँ चरा कराउँदैछ, चिरबिर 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 कस्तो कराउँछ यहाँ हेरौँ. ल नव प्रतिभालाई दर्शकहरू हजुरहरू सबैलाई म हो सन्त सुब्बा. म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु. मेरो यो पशु पन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ. त्यसको लागि सन्त सुब्बा टाइप गर्नुपर्ने हुन्छ. अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु. सुरुमा कोइलीको आवाज. अब काकको आवाज निकाल्न गइरहेको छु. अब कुखुराको आवाज निकाल्न गइरहेको छु. सुनो है अब बोकाको आवाज निकाल्न गइरहेको छु.
अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। धन्यवाद, नमस्ते पनि भन्न चाहन्छु। सकल अनुसारको नकल दुरुस्तै बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियोमा अब अचार अचार विचार भन्छ सबै मिठो छ। नमस्ते, आज हाम्रो दाइको जन्मदिन है। आयो नि